नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 26 गते, आज आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा चाहिँ तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, तपाईहरुको लागि विमानवत्थु नामक ग्रन्थबाट देशना गर्दै आइरहेको थिए। करिब करिब विमानवत्थु नामक ग्रन्थबाट कथावस्तुहरू सकिएको छ भनौं। ससाना देशनाहरू थुप्रै त छन्, तैपनि विमानवत्थुलाई हामीले रोकेर तपाईहरुलाई विमानवत्थु पछि तपाईको प्रेतवत्थु नामक ग्रन्थबाट देशना गर्ने छु भनेर भनेको थिए हैन। त्यसैले अब तपाईहरुको लागि चाहिँ यो प्रेतवत्थु भन्ने पनि हाम्रो यो त्रिपिटक अन्तर्गत तपाईको सूत्र पिटकमा रहेको यो खुदक निकाय अन्तर्गत रहेको यो 7औं ग्रन्थ हो, जसलाई प्रेतवत्थु भनेर भनिन्छ। पाली भाषाबाट पेटवत्थु भन्छ। प्रेतहरू प्रेतनीहरूको कथावस्तुहरू हुन् यसमा चाहिँ हैन। अब विमानवत्थुमा चाहिँ आफ्नो कर्म विपाक अनुसार चाहिँ देवलोकमा देवता भएर जन्मे, सुख भोग गरे हैन। यो पेतवत्थु यानी कि प्रेतवत्थुमा चाहिँ मनुष्य लोकमा मान्छेहरूले गरेको अकुशल कर्मको कारणले प्रेत लोकमा प्रेत भएर जन्मेर दुःख भोग्नु परेको विपाक देशनाहरू यसमा समावेश भएका छन् हैन। अब यसमा सानाहरू पनि छन् हैन। तैपनि तपाईहरुको लागि जति मिल्छ त्यति चाहिँ यो पेटवत्थु प्रेतवत्थु पनि सकाइदिउ भनेर मात्रै हो। अब त्यसै ग्रन्थ अनुसार आज एकजना प्रेतको कथा सुनाउँछु तपाईहरुलाई हैन। अब प्रेत भनेपछि हैन, भूत प्रेतहरू भनेपछि अलिकति मान्छेहरूलाई त कहिले नसकिने कथा भनेको भूत प्रेतहरूको हुन्छ के, जति सुनाए पनि नसकिने। अब भगवान बुद्धको ग्रन्थहरूमा पनि यस्ता प्रेतहरूसँग भन्तेहरूको भेट भयो, कसरी तिमीले यस्तो चाहिँ विपाक भोग्नु पर्यो आदि इत्यादि कुराहरू गर्दाखेरि चाहिँ तपाईको कर्म र कर्म फलको बारेमा प्रस्तिएको कथावस्तुहरू छन् यस प्रेतवत्थुमा। आज ती प्रेतहरूको कथाहरू मध्येमा एउटा चाहिँ पञ्चपुत्त खादक प्रेतनी यानी कि प्रेत हैन। पञ्च भनेको 5 वटा, पुत्त भनेको पुत्र यानी कि छोरा, खादक भनेको खाने र प्रेतनी भनेको त तपाईको प्रेत भइहाल्यो हैन। स्त्री जातिको प्रेतनी भएकोले प्रेतनी भनेर भनिएको हो हैन। अब यसरी यो प्रेतहरू भनेको चाहिँ दुर्गतिमा जन्म लिएका हुन् हैन। दुर्गति भनेपछि तपाईको सुख भोग गर्ने ठाउँ हुँदै होइन हैन। त्यहाँ अभावको जीवन भोग गर्नुपर्ने हुन्छ, दुःख भोग गर्नुपर्ने हुन्छ, कष्ट भोग गर्नुपर्ने हुन्छ, पीडा शोक भोग गर्नुपर्ने हुन्छ हैन। अब 4 वटा दुर्गतिहरू मध्येमा नरक, प्रेत, असुर, तिर्यक भनेर चाहिँ 4 वटा दुर्गतिहरू छन्। नरक भनेको त दुखै दुःख भोग गर्ने, यो नरक भनेको त हैन, द्वेषको कारणले नरक गइहाल्छ हैन। प्रेत भनेको विशेषतः यो लोभको कारणले, लोभ अकुशलको कारणले गर्दाखेरि हैन
अब द्वेष नभएको पनि होइन, द्वेष पनि भएर पनि प्रेत हुन सक्छन्, तर मूलतः यो लोभ। त्यसपछि तपाईको मोहको कारणले गर्दाखेरि पशु हुन जाने, विशेषतः है पशु अरू किसिमले पनि हुन सक्छ। तपाईको लोभले पनि पशु भएकाहरू छन्, द्वेषले पनि पशु भएकाहरू छन् हैन। तर मूलतः तपाईको चाहिँ मोहको कारणले हुन्छ भन्ने अर्थ थम्याउनु पर्छ। मान अभिमानको कारणले असुर कायमा जन्मिन्छ हैन। त असुरहरू भनेको चाहिँ तपाईको मान अभिमानले मात्रै असुर हुन्छ भन्ने होइन, फेरि लोभ द्वेष मोहले पनि हुन्छ। तर मूल कारण चाहिँ तपाईको मान र अभिमानको कारणले चाहिँ असुर कायमा जन्मिन्छ। अब यहाँनिर चाहिँ एउटा प्रेतको कथा छ। यो प्रेत भनेको चाहिँ तपाईको दुर्गतिमा पर्छ भन्ने थाहा पाइहाल्यो। दुर्गति भनेको चाहिँ सुखभन्दा धेरै टाढा भएको गति हो त्यो दुर्गति भनेको चाहिँ हैन। त्यसमध्येमा आज तपाईहरुलाई चाहिँ प्रेतवत्तु यानि कि प्रेतवत्तु भनेको चाहिँ प्रेतहरूको कथा, जुन कथाहरूमा चाहिँ पञ्चपुत्त खादक प्रेतनी कथा भनेपछि 5-5 जना आफ्ना छोराहरूलाई खाने प्रेतनी, आफ्नै छोराहरूलाई खानुपर्ने प्रेतको कथा यहाँ तपाईहरुले सुनाउन गइरहेको। सुन्नुस् है, अब धेरै लामो लामो त सुनाउँदैन हैन, यो धेरै व्याख्या गरिरह्यो भने पनि तपाईलाई डर पनि लाग्ला, फेरि हैन घिन पनि लाग्न सक्छ। यो प्रेतहरू भनेको घिन लाग्दो हुन्छ, डर लाग्दो हुन्छ हैन। यो देख्दै त्रसित हुने खाले हुन्छ प्रेतहरू पनि, त्यस्तो हो हैन। त पञ्चपुत्त खादक भन्ने यो प्रेत कथा चाहिँ कस्तो छ त भन्दाखेरि एक दिन तपाईको 8 जना भिक्षुहरू भगवान बुद्धको दर्शनको लागि जंगल गाउँ गाउँ हैन हुँदै भगवानको दर्शनको लागि आइरहनु भएको थियो। अब गाउँहरू पार गर्दै त्यसपछि फेरि जंगलहरू पार गर्नु पर्ने त्यस्तो ठाउँ रहेको थियो हैन। अब पहिला पहिला त तपाईको पैदल यात्रै जानु पर्थ्यो भगवान बुद्धलाई भेट्नको निमित्त। टाढा टाढा जतिसुकै टाढा होस् न, पैदलै यात्रा गएर चाहिँ भगवान बुद्धलाई दर्शन गर्नु पर्थ्यो हैन। 8 जना भिक्षुहरू भगवान बुद्धको दर्शनको लागि पैदल यात्राबाट गाउँ गाउँ शहर शहर हुँदै पछि जंगलको बाटो हुँदै गइरहनु भएको थियो। त त्यो घना जंगल थियो। अब त्यो जंगलमा चाहिँ जाँदै गर्दै क्रममा चाहिँ एउटा प्रेतले चाहिँ आफ्नो रूप काय देखाएर संघको अगाडि आए। किन त भन्दाखेरि यो बासगोपासिकाहरू, यो प्रेत लोकमा तपाई हामीले गरेको पुण्य कर्मलाई हामीले अनुमोदन गर्यौं भने ती प्रेतहरूले चाहिँ त्यो पुण्य अनुमोदन गरेको चाहिँ प्राप्त गर्न सक्छ के। उनीहरूले पुण्य अनुमोदन गरेको भन्छन् नि तपाई हामीले। त्यो पुण्य अनुमोदन गरेको चाहिँ यदि ती प्रेतहरूले लिन सक्यो भने, प्राप्त गर्न सक्यो भने उनीहरूले भोगेर आएका ती दुःखहरूबाट उनीहरू मुक्त हुन सक्छ हैन। प्रेत योनिमा चाहिँ जसले प्रेत योनिमा जन्मेर पुण्य अनुमोदन गर्न सक्ने क्षमता हुन्छ, त्यसैले त्यो प्रेतले चाहिँ साह्रै दुःख भोग गरेर हैन साह्रै शोकमा परिरहेको त्यो प्रेत अब भिक्षुहरू चाहिँ शान्त दान्तले जंगलमा गइरहेको बेलामा एक्कासी अगाडि त त्यही तपाईको चाहिँ प्रेत देखियो त हैन। अब हामी भए साधारण हैन पृथकजनहरू भइदिएको भए त प्रेत देख्ने बित्तिकै भागका भाग हुन्थ्यो होला। अब ती भिक्षुहरू साधारण भिक्षुहरू पनि थिएन हैन, संयमी भिक्षुहरू थिए हैन। आफ्नो अगाडि जो कोही आए पनि तिमी को हो भनेर सोध्न सक्ने सम्मको मुटु डरो त्यस्तो स्मृति राखेर हिँडेको भिक्षुहरू, नत्र भने त्यस्तो जंगलमा पनि हिँड्न सक्दैन थियो होला हैन। त्यसपछि एक्कासी एउटा भिक्षु एक्कासी एउटा चाहिँ प्रेत नि त्यसरी देखिएपछि उसको मनसाय त के थियो त भन्दाखेरि अब भिक्षुहरूलाई चाहिँ आफ्नो रूप काय देखाएर चाहिँ हैन उनीहरूबाट पुण्य अनुमोदन गराइयो भने मेरो केही भलो आशा गरेर आएको हो। यो भिक्षुहरूलाई खाऊँ, यो भिक्षुहरूलाई चाहिँ तर्सित पारौँ भनेर आएको चाहिँ होइन, सक्दा पनि सक्दैन।
आफ्नो अधिकारमा नभएको चिज खान पनि सक्दैन प्रेतहरूले। उनीहरूको आफ्नो क्षेत्राधिकार हुन्छ, उनीहरूको आफ्नै शक्ति हुन्छ, आफ्नै किसिमको वर्णकी भएर हैन दुर्गन्धले छाएर यस्तो कुरूप रूप लिएर हैन हेर्दैखेरि डर लाग्दो, हेर्दैखेरि घिन लाग्दो, हेर्दैखेरि कस्तो कस्तो लाग्ने निर्वस्त्र दुर्गुणी हैन शरीरमै तपाईको कसले भन्किरहेको छ, झिङ्गाले भन्किरहेको छ, त्यो गनाउने के दुर्गन्धै दुर्गन्ध शरीर। अनि तपाईको मुखमा त तपाईको रगतै रगत छ, फेरि त्यस्तो डर लाग्दो। तिमी को हो? किन हाम्रो यो मार्गमा तिमी उभिन आएको? तिम्रो उद्देश्य के हो? हाम्रो मार्गमा यसरी उभिनुको अर्थ के हो तिम्रो? किन हाम्रो मार्गमा उभिन आएको भनेर त्यो भिक्षु मध्येको सबभन्दा ज्येष्ठ अगाडिको भिक्षुले त्यो पैको प्रेतनीलाई सोधे। अब हेर्दै गरे डर लाग्दो, घिन लाग्दो हैन कुरूप दुर्गन्ध, ओहो झिङ्गारो भन्किरहेको त्यो प्रेतनीले आदर गौरव सत्कार सम्मान पूर्वक हात जोड्दै के भने त भन्दाखेरि भन्देहरूलाई चाहिँ भन्थे भन्न सक्ने जान्ने त्यस्तो प्रेतनी। उसले के भने त भन्दाखेरि भन्थे म यमलोकको दुर्गतिमा परेकी एकजना प्रेतनी हुँ, प्रेतलोकमा जन्म लिएँ। पहिला जन्मको अकुशलको कर्मको कारणले गर्दाखेरि मैले प्रेतलोकको पनि पाएँ र मेरो यो शरीर यस्तो दुर्गन्धित भइरहेको छ, कुरूप भइरहेको छु हैन, झिङ्गाहरू भन्किरहेको छ, हेर्दै डर लाग्दो हैन, हेर्दै घिन लाग्दो पाराले मैले यस्तो रूपकाय ग्रहण गर्नु पर्यो। यो सबै मैले पहिला जन्ममा गरे आएको अकुशल कर्मको कारणले मैले यस्तो हो प्रेत योनिमा जन्म लिनु परेको। मेरो मुखभरि रगतै रगत छ। के कारणले त भन्दाखेरि भन्थे मैले बिहान बिहान आफैले 5 जना छोराहरू जन्माउँछु। उसको कर्म विभाग कस्तो हेर्नुस् न, फेरि कर्मको विभागले चाहिँ हामीले नसोचेको जस्तो विचित्रको घटना घट्छ। बिहान पख उसले चाहिँ खाने भनेको कस्तो चिज खान्छ त भन्दाखेरि आफैले जन्माएका छोराहरू खान्छ। उसले 5 जना छोराहरू उसले बिहान पख उसले 5 जना छोराहरूलाई जन्माउँछ। फेरि सन्ध्याकालमा पनि फेरि 5 जना छोराहरूलाई जन्माउँछ। कस्तो होला एक दिनमै त्यसरी जन्माउन सक्ने? प्रेत योनिको त्यो विपाक हो। अब यो प्रेत कथाहरूमा त झन् आश्चर्यको घटनाहरू हुन्छ। त्यो विपाकको हिसाबले त्यसरी जन्माएको र आफूले जन्माएको छोराहरूलाई चाहिँ आफैले खानुपर्छ उसले। त्यो पहिलाको कर्म विपाक हो त्यो। अब तपाईँ आफै सम्झाउनुस्, आफैले जन्माएको बिहान खानको लागि आफैले 5 जना छोराहरू जन्माउनु पर्छ। त्यो जन्माएको छोराहरू आफैले खान्छ, मारेर खानै पर्छ उसले। र साँझ पख पनि खाएर आफैले जन्माएका 5 जना छोराहरूलाई उसले खानुपर्छ। पनि उसको भोग मेटिँदैन, ऊ तृप्त हुँदैन, ऊ सदा भोगाएकै हुन्छ। फेरि प्रेत योनि भनेको त्यस्तो, जति खाए पनि भोग लाग्छ। तपाईलाई भोग लाग्दाखेरि कति दुःख हुन्छ। अहिले त हामीलाई भोग हुनेको लाग्दैन। किन त भन्दाखेरि बेला बेलामा हामी खाइरहेकै हुन्छौँ। अलिकति भोग लागे जस्तो मात्रै हुन्छ, त्यति बेला हामी खाइहाल्छौँ। भोगले कतिसम्मको दुःख दिन्छ भन्ने कुरा हामीलाई थाहै छैन। त्यो सडकमा बसेका 5-10 दिन हप्तौंसम्म चाहिँ खान नपाएका ती मान्छेहरूलाई सोध्नुस् न, भोगले कति पीडा दिन्छ।
हैन, भोकाएपछि कति दुःख हुन्छ, तिर्खाएपछि कति दुःख हुन्छ भने अब हामीलाई त यो भोकले कति दुःख दिन्छ भन्ने सम्म पनि अनुभव गर्न पाइन क्या हामीले। त्यसैले कहिलेकाहीँ तपाईले यो दुःख बुझ्नको निम्ति व्रतहरू पनि लिनुपर्छ कि नखाइकन, थाहा हुन्छ कि यो शरीर बलिया त दुःख त हुनु स्वाभाविकै हो नि, त्यो हुन्छ, तपाईलाई पनि हुन्छ, सबैलाई हुन्छ। तर प्रेत भनेको चाहिँ कस्तो यो लोक हो त भन्दाखेरि त्यो प्रेत योनिमा जन्मेपछि तपाईले चाहिँ कहिले पनि जिन्दगीभर उसले चाहिँ एक बार तपाईको रगतै रगत भइरहेको रहेछ, तपाईको उसकै आफ्नै छोराहरू खाएको कारणले पो त्यस्तो रगत भएको हुँदो रहेछ हैन। अनि उसले भने मैले आफ्नो छोराहरूलाई खान्छु हैन, आँखामा आँसु झारेर मैले खान्छु, मैले कस्तो कर्म गरेर आएँ, मैले कस्तो कर्म गरेर आएँ, आफ्नै छोराहरू खाएर पनि अझै तृप्त छैन, म भकाएको भकाइ हुन्छु। त भोकको कारणले गर्दाखेरि उसको हृदय सन्तप्त हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, कस्तो हुन्छ तपाईको उसको शरीर त कस्तो हुन्छ त भन्दाखेरि आगोले पोलेको जस्तो। तपाईले आगोले एकछिन पोल्दाखेरि कति दुःख छ, उसको त जन्म हुने प्रेत लोकमा पनि प्रेतहरू चाहिँ उत्पन्न हुन्छ कि तपाईको, उत्पन्न भएदेखि त्यो प्रेत चाहिँ आगोमा बसिरहेको जस्तो भट भटी त्यो उसको शरीर चाहिँ पोलिरहने हुन्थ्यो। तिर्खाले मरिहालौं कि जस्तो पनि थियो उसको, तर मरेर पनि विपाक नसकेसम्म त हैन, ऊ मर्दा पनि मर्दैन फेरि, त्यस्तो थियो। तिर्खाले हो हैन, तिर्खा लागेर यसरी छटपटिन्छ कि यसरी छटपटिन्छ कि तपाईको चाहिँ पानी नभएको ठाउँमा माछा छटपटे जस्तो उसको जीवन छटपटिने जस्तो गाह्रो हुन्थ्यो उसलाई। भन्थे मैले मनुष्य लोकमा मैले चाहिँ असाध्यै नराम्रो कर्म गर्न पुगेँ, जसको कारणले गर्दाखेरि अहिले प्रेत योनिमा जन्मेर म पश्चाताप गरिरहेको छु, पश्चाताप गरिरहेको छु। हाय मैले त्यति बेला किन त्यस्तो कर्म गरेँ, हाय मैले त्यति बेला किन त्यस्तो कर्म गर्न पाएँ। हेर्नुस् त मेरो दुर्दशा भन्थे, रूप रंग गन्ध यो सबै घिन लाग्दो डर लाग्दो त्रसित, कहिले तृप्त नहुने भोग छ, कहिले तृप्त नहुने तिर्खा छ। आफूले जन्माएका सन्तानहरू खानुपर्छ। ल हेर्नुस् त, आफूले जन्माएको सन्तानहरू खाने भनेको तपाईले सोच्नु पनि सक्नुहुन्छ र, कर्म विपाकले तपाईले सोच्नै नसकेको तपाईको भोग गर्नुपर्ने हुन्छ हैन। त्यसरी चाहिँ पश्चातापमा हैन रोएर छाती पिटेर भन्तेलाई त्यसरी चाहिँ बिन्ती चढाउँदाखेरि अनि मास्तवीर भन्तेले भने, हे प्रेतनी, तिमीले शरीर वचन मनद्वारा त्यस्तो कुन चाहिँ दुष्कर्म गर्यौ त, कस्तो दुष्कर्मको कारणले गर्दाखेरि यसरी तिमीले आफ्नै छोराको मासु खानु परेको, यस्तो दुर्गन्ध शरीर धारण गर्नु परेको, यस्तो डरलाग्दो शरीर धारण गर्नु पर्यो, यस्तो प्रेत योनिमा जन्म लिनु परेको, कस्तो दुष्कर्म तिमीले गरेर आयो, हेर्दै डरलाग्दो छौ तिमी, हेर्दै घिनलाग्दो छ तिमी हैन। तर पनि तिमी हात जोडेर संघप्रति आस्था गौरव राखेर, भन्तेहरूप्रति श्रद्धा आस्था गौरव राखेर तिमी बाटोमा उभिरहेका रहेछौ हैन। तिमीले कस्तो कर्म गरेर आयो, तिम्रो यस्तो दुर्दशा हामीले हेर्नु पर्यो, कस्तो कर्म गरेर आयो। त्यसपछि त्यो प्रेतनीले जवाफ दिए, भन्थे म मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि मेरा श्रीमानले सौतिनी
ल्याइदियो। यानी कि उसको सौतिनी हैन, सौतिनी उसको हुन आइसकेपछि उसलाई चाहिँ कस्तो लाग्थ्यो त भन्दाखेरि अब मेरो श्रीमानले मलाई भन्दा सौतेनीलाई नै माया गर्छ। अब उसबाट तपाईको बच्चा जन्मियो भने त झनै उसलाई माया गर्छ। मलाई त वास्ता पनि नगर्ला हैन भन्ने उसलाई लाग्न थाल्यो। त्यसपछि उसले के विचार गरे त भन्दाखेरि आफ्नो सौतेनी गर्भवती हुँदाखेरि भन्थे मैले सौतेनी प्रति पाप चिताएर द्वेष भाव राखी मैले गर्भपात गरिदिएँ, गर्भपात गरिदिएँ ताकि सौतेनीले बालकै सन्तानै नजन्माओस् भन्ने उद्देश्य राखेर पेटमा भएको यानी कि सौतेनीको गर्भपात गरिदियो। उसले खानामा गर्भपात हुने औषधिहरू मिसाएर खुवाएर गर्भपात गरिदिए। हैन, अब गर्भमा रहेको 2 महिनाको बच्चा चाहिँ रगत सहित गर्भपात भयो, निस्कियो। र मेरो सौतेनीले चाहिँ म प्रति आशंका गरी क्रोधित भई मलाई आफन्तहरूको सम्मुख भनौं न, आफन्तहरूको सामुन्ने राखेर मलाई तर्साएर कसम खुवायो कि मेरो सन्तान, मेरो गर्भपात गर्ने तिमी नै हो भनेर मलाई उसले समात्यो। मैले गर्भपात गरेको होइन भन्छु, उसले त तैँले नै गरेको होस् भनेर मसँग ऊ झगडा गर्न थाले, जोडी खोज्न आए, मलाई द्वेष राखे, मलाई क्रोध गरे। अब सबै आफन्तहरूको माझमा मलाई लगेपछि मलाई साह्रै अप्ठ्यारो भयो भन्थे। त्यसपछि मैले आफूले गर्भपात नगरेको भन्ने कुरालाई विश्वास दिलाउनको लागि सबैको सामुन्ने मैले झुटो बोलिदिए। कस्तो झुटो बोलिदिए त भन्दाखेरि यदि मैले गर्भपात गराएकी भए मैले आफ्नो छोराको मासु खान परोस् हैन, मैले सौतेनीको गर्भपात गरेकै होइन। यदि गरेको हुँ भने चाहिँ मैले आफ्नै छोराको मासु खानु परोस् भनेर मैले कसम खाइदिएँ। किन त भन्दाखेरि त्यो सबै आफन्तहरूको माझमा बस्दाखेरि मैले त्यस्तो कसम नखाएको भए ती आफन्तहरूले नै मलाई के गर्छ कसो गर्छ ठेगान थिएन। एक त उनीहरूले मेरो चाहिँ खैरियत पनि राख्दैन र अर्को मेरो इज्जत पनि जान्थ्यो। त्यसैले मैले झुटो कुरा बोल्दिएँ, कसमै खाइदिएँ ताकि सबैले चाहिँ मैले गर्भपात गरेको त कसैले देखेको छैन। तर उनीहरूलाई विश्वास दिलाउनको निमित्त मैले त्यस्तो झुटो कुरा बोल्नै पर्ने भयो। मैले बोलिदिएँ। झुटो कुराको सहाराबाट उनीहरूबाट पिटाई खान, गाली खान आदि इत्यादि दोष म प्रति लाग्नको निमित्त म त्यति बेला चाहिँ बचेँ। मैले त्यसरी चाहिँ झुटो कसम खाएर आएको थिएँ, झुटो कसम खाएर आएँ। सबैलाई मैले झुक्याएँ। सौतेनीले त मान्दै मानेको थिएन, तर एक्लैले मैले गर्भपात गरेको भनेर मानेर के गर्थ्यो। सारा आफन्तहरूले मैले गर्भपात गरेको भन्ने कुरा मान्न सकिन। किन त भन्दाखेरि उनीहरूसँग के प्रमाणित थिएन र मैले उनीहरूलाई 6
छक्काएँ। कसरी छक्काएँ त भन्दाखेरि उनीहरूलाई विश्वास लाग्ने तरिकाले मैले झुटो कसम भए पनि खाएँ। यदि मैले गर्भपात गरेको हो भने मैले आफ्नै छोराको मासु खानु परोस्, मैले गरेको होइन, मैले गर्भपात गरेको होइन भनेर कसम खाइदियो बा, होइन। अनि उसले भन्थे त्यसरी मैले चाहिँ झुटो कसम खाएर सबैलाई छक्काएर आएको कारणले गर्दाखेरि आफ्नो दोषलाई, आफ्नो अपराधलाई मैले छोपेर आएको जुन कर्म छ त्यही कर्म विपाक अर्थात् गर्भपात र झुटो कसम खाएर आएको कारणले मैले यसरी यमलोकको यो प्रेत लोकमा जन्मेर यस्तो कुरूप रूप धारण गरेर, डरलाग्दो घिनलाग्दो यस्तो रूप धारण गरेर आफूले नै जन्माएका छोराहरूलाई खानुपर्ने भयो। मैले भनेको त्यति बेला मैले कसम पनि खाएको थिएँ। त्यो कसम अनुसार चाहिँ मैले झुटो कसम खाएर आएको हुनाले त्यो झुटो कसमको विपाक अनुसार मैले आफैले बिहान तपाईँको छोराहरू जन्माएर त्यही 5 जना छोराहरूलाई खानुपर्छ, साँझतिर फेरि 5 जना छोरा जन्माउँछ फेरि उसले खानुपर्छ। त्यो प्रेत लोकमा चाहिँ त्यस्तो चाहिँ तपाईँको विपाक हो। त्यो हामीलाई लाग्न सक्छ बिहान जन्मायो फेरि साँझ जन्मायो, कसरी जन्मायो भन्ने होला। त्यो त कर्म विपाकले त जन्मियो नि त, होइन। त्यसैले भन्थे मैले आफ्नै छोराको मासु, यो पीप र रगतले भरिएको यो मासु खाएर मैले जीविका यापन गरिरहनु परेको हो। तैपनि तृप्त हुँदैन म, तैपनि सन्तुष्ट हुन सकेको छैन, तैपनि मेरो भोक मेटिएको छैन, तैपनि भोक मेटिएको छैन। भनेर त्यो प्रेत नि तपाईँको भन्तेहरूको सामान्य हात जोडेर यसरी बसिरहे। प्रेतवत्तु कथामा चाहिँ कथा त यति मात्रै छ, त्यसमा त किन आयो त भन्दाखेरि भन्तेहरूलाई यसरी आफ्नो रूपकाय, आफ्नो दुर्दशाहरू देखाइसकेपछि भन्तेहरूले जति पनि पुण्य गर्छन् त्यो पुण्यलाई आफूलाई पनि अनुमोदन गरेको खण्डमा त्यो पुण्यको अनुभवले आफ्नो भोग प्यास मेटाएर आफ्नो दुर्दशाबाट मुक्त हुन सकौँला भन्ने आशा लिएर त्यो प्रेतले भिक्षुहरूको लागि त्यो दर्शन दिएको त के भन्नु, आफ्नो रूपकाय प्रदर्शन गरेको भयो। रूपकाय प्रदर्शन गरेको भयो त भिक्षुहरूले त ओहो यसको कर्म विपाक डरलाग्दो रहेछ बाप्पा, डरलाग्दो कर्म विपाक भोगेछ यसले। मनुष्य लोकमा यसले आफ्नो सौतेनीको गर्भपात गराएर पनि सबै आफन्तहरूको माझमा उसलाई उभ्याउँदाखेरि उसले आफू बस्नको निमित्त झुटो बाचा गरे, कसम खाए कि मैले सौतेनीको त्यो गर्भपात गरेकै होइन, यदि गरेको हो भने मैले आफ्नै छोराको मासु खानु परोस् भनेर झुटो कसम खाएर उसले सबैलाई छक्काएर आएको रहेछ। त्यही विपाक अनुसार अर्का सौतेनीको गर्भपात गराएर झुटो कसम खाएर आएको विपाक अनुसार चाहिँ अहिले आएर उसले चाहिँ आफ्नैले जन्माएको छोराहरूको मासु खाएर रकत्याम्म भएर बस्नु परेको छ। तैपनि जति छोराहरू खाओस्, आफ्नै छोराको मासु खानु परेपछि कति दुःख भयो होला उसलाई, कति पीडा भयो, कति शोक भयो होला, तर उसलाई खानु नै परेको छ। कर्म विपाक अनुसार उसले खानु नै परेको छ, हैन। त्यो खाए तापनि उसले कहिले तृप्त भने भएन, उसको भोग भने कहिले मेटिएन। कर्म विपाक नसकेसम्म, हैन, उसले त्यो विपाक त भोग्नै पर्छ। भोग्दैछ। अब त्यहाँबाट उसलाई
मुक्त गर्ने भनेको त पुण्यरूपी सम्पत्तिले बाहेक केले पनि मुक्त गर्न सक्दैन, केले पनि मुक्त गर्न सक्दैन। त्यसैले त्यो प्रेतनीले ती भिक्षुहरू जसले सबैप्रति मैत्री राख्छन्, करुणा राख्छन्, सबैको हित चिताउँछन्, सबैको उपकारको लागि, उद्धारको लागि चारिका गर्नुहुन्छ, यी भिक्षुहरूलाई याचना गर्नु पर्यो भनेर भिक्षुहरूको सामुन्ने आएर त्यस्ता प्रेतनीले याचना गर्न आएको, मलाई पुण्य प्रसार गरिदिनुहोस् न, मैले सकिनँ, यस्तो योनिमा जन्म लिएर मैले कति समय बिताउनु पर्छ होला, अझै मैले अहिले नै नसकिने भइसकेको छ। मेरो कर्म विभाग विचित्रको भयो, विचित्रको भयो। हाय, मैले त्यस्तो त्यो बेलामा त्यस्तो कर्म गरेर आएको रहेछु, अहिले आएर यस्तो भोग गर्नु पर्यो। त त्यस्ता प्रेतनीलाई चाहिँ अब भिक्षुहरूले पनि सान्त्वना दिएर भने, कर्मको अगाडि कसको के चल्छ, जस्तो कर्म गर्यो त्यस्तै फल। जुन कर्म योनिमा तिमी जन्म लियौ, त्यो कर्म योनिमा अब हामीले पुण्य प्रसार गर्नु बाहेक हामीमा पनि उपाय छैन। चिन्ता नल्याऊ हे प्रेतनी, तिम्रो उपकार, तिम्रो हित उद्धारको लागि हामीले पुण्य अनुमोदन गर्छौं, सक्छौ भने ल्याऊ। यदि तिम्रो भागमा पुण्य प्राप्त गर्ने त्यस्तो कर्म संस्कार तिमीले बनाएर आएका छौ भने हामीले अनुमोदन गरेको पुण्य तिमीलाई लागोस् र तिम्रो उपकार होस् र अब आइन्दा कहिले पनि असत्य मार्गमा हिँड्न नपरोस् भनेर भिक्षुहरूले पुण्यानुमोदन, हैन, पुण्य अनुमोदन गरिदिए, पुण्य अनुमोदन गरिदिए। जुन पुण्यको अनुभवले त्यो प्रेतनीले पनि सुख भोग गरे भन्ने चाहिँ यो अटकटाहरूले लेखेको छ। प्रेत कथा वस्तुमा त तपाईको उसले विपाक मात्रै भनेको सम्म मात्रै कथा छ, यो त हामीले अलिकति थपेको मात्रै हो, हैन। यसरी भिक्षुहरूले त्यो प्रेतलाई उपकार गर्छन् भन्ने टीकाचार्यहरूले सम्म अर्थ्याइएका कथाहरू पनि मैले अलिकति जोडेर तपाईलाई सुनाइदिइहाले। त उपासक उपासिकाहरू, यसरी यो प्रेत लोकमा जति पनि प्रेत भएर जन्मिन्छन् उनीहरू कसैले घोक्रो ठ्याक लगाएर उनीहरूलाई प्रेत योनिमा पठाएको होइन र उसलाई त्यो रूप कसैले बनाइदिएको पनि होइन। त्यो रूप, यो रूप, त्यो रूप, यो प्रेत रूप, देवकाय कसले बनाएको त भन्दाखेरि आफ्नै कर्मले बनाएको। हाम्रो जीवनको सृष्टिकर्ता हामी नै हो। त्यो सृष्टिकर्ता को अरू कोही होइन, तपाईकै कर्म हो। कर्मले नै तपाईको जन्म निर्धारण गर्छ, कर्म निर्धारण गर्छ, हैन, तपाईको योनि निर्धारण गर्छ, तपाईको सुख भोग सम्पत्तिको निर्धारण त्यो कर्मले गर्छ। उही निर्माता हो। कर्मले नै तपाईलाई चाहिँ सखाप बनाउँछ, संहार पनि कर्मले नै गर्छ, हैन। सृष्टिकर्ता पनि तपाई नै, तपाईकै कर्मले गर्छ। संहारकर्ता पनि तपाईकै कर्मले गर्छ, कर्म संस्कारले नै गर्छ, हैन। त्यसैले चाहिँ त्यो प्रेत योनिमा जन्म लिन गएको त्यो प्रेतनीले पनि त्यस्तो दुर्दशा भोग्नु परेको के को कारणले गर्दाखेरि भन्दाखेरि उसकै कर्मको कारणले गर्दाखेरि न ईश्वर, न परमेश्वर, न परमात्मा कसैले त्यो अवस्थामा पुर्याइदिएको पनि होइन, कसैले त्यो सृजना गरिदिएको पनि होइन। त्यो त आफ्नै कर्मको कारणले प्राप्त गरेका प्रतिफलहरू मात्रै हुन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ उपासक उपासिकाहरू। त्यसैले मनुष्य लोकमा हामीले राम्रो काम गरेकाहरू देवलोकमा पुगेका विमानवत्थुमा धेरै कुराहरू सुन्यौं भने आज हामीले चाहिँ प्रेतवत्थुमा देखिएको एउटा कथा जसमा चाहिँ पञ्च पुत्र खादक प्रेतनी 5 जना आफ्ना पुत्रहरूलाई खाने प्रेतको कथा
यहीँ टुङ्ग्याउन चाहे। ल उपासक उपासिकाहरू, अब हामी पनि यस्ता नराम्रा अकुशल कर्महरू, पाप कर्महरू हैन, यस्ता कर्महरूबाट बचौँ र बचाउँ। किन त भन्दाखेरि यो कर्मको कारणले गर्दाखेरि साह्रै दुःख, दर्द, शोक, पीडा, पश्चाताप भएका प्रतिफल हामीलाई आउँछ है। जसरी यो प्रेतनीले त्यसरी प्रतिफल गरे। मैले मनुष्य लोकमा हाय कस्तो कर्म गरेर आएको रहेछु, जसको कारणले गर्दाखेरि अहिले यस्तो दुर्दशा भोग्नु पर्यो भनेर आँखाबाट आँसु झारेर छाती पिटेर ऊ कराइरहेको छ। अब के गर्न सक्छ? भिक्षुहरूले पनि अब उसलाई पुण्य प्रसार गर्नु बाहेक त्यो उसको कर्म विभागलाई त कसरी तार्दिने? अब उसले गरेर आइसकेको कर्महरू हैन। तर उसको लागि अब आइन्दा चाहिँ उसको जीवनमा सुख र शान्ति छाओस्, समृद्धि छाओस्, राम्रो होस्, यस्ता चाहिँ असत्यको मार्गमा हिँड्न नपरोस् भनेर भिक्षुहरूले चाहिँ अनुमोदन गरिदिए, आशीर्वाद दिए र उसलाई ज्ञान दिए। उसलाई चाहिँ धर्म प्रभाव प्रसार गरिदिए भन्ने कुरालाई देशना गर्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। यो प्रेतवत्वको ससाना कथाहरू हुन्छन्। आजको लागि यति नै। सबैलाई साधुवाद। तपाईँहरूले पनि सुनिदिनु भयो। तपाईँहरूको लागि यो कथाले केही न केही अकुशल कर्मबाट बच्नको निमित्त टेवा मिल्नेछ भन्ने आशिका गर्दै आजको कथा यहीँ टुङ्ग्याउन चाहे। भवतु सब मङ्गलङ। र आज एकजना उपासिका हुनुहुन्छ हाम्रा, उहाँ लेख्नुहुन्छ, वन्दना भन्ते, आज मिति 2079 साल 3 महिना 26 गते आइतबारका दिन दिवंगत हजुर आमा सन्तुमाया मानन्दरको पुण्यतिथि भएको हुनाले परित्राण पाठ, भोजन, दान, पुण्यानुमोदन स्वरूप रु 1500 श्रद्धा दान व्यक्त गर्न चाहन्छु। नातिनी अष्टकुमारी मानन्दर, दिल्ली बजार भनेर लेख्नुहुन्छ है। उहाँ उपासिका है, अष्टकुमारी मानन्दर, दिल्ली बजार, नातिनी भनेर लेख्नु भएको छ। उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद छ। दिवंगत हजुर आमा सन्तु माया मानन्दरको पुण्यतिथिमा सुगति निर्वाण कामना गरेर पुण्य सञ्चित गर्नु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे र अन्त छ उहाँलाई पनि सम्झेर हामी पुण्यानुमोदन गर्नेछौँ। अन्तमा उपासक उपासिका पुण्यानुमोदन गरौँ। सम्पूर्ण हाम्रा गुरुवर स्याडो उपनिधा विवंश लगायत गुरुवर ज्ञानपूर्णिका महादेवी वृन्द लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो देशनाको पुण्य लाभ भई उहाँहरूको पनि हित होस्, सुख होस् होइन। उहाँहरू कहिले पनि दुर्गतिमा पर्नु नपरोस्, सुगति निर्वाण प्राप्त गर्न सकोस् भन्ने आशिका पनि गर्न चाहे। र देशना प्रत्यक्ष अप्रत्यक्ष सुनिरहनु हुने सबैमा आजको यो चाहिँ पञ्चपुत्त खादक प्रेतनी यो कथाले तपाईँहरूको लागि पनि जीवनमा कहिले पनि यो असत्य मार्गमा हिँड्न नपरोस्, असत्य मार्गमा तपाईँले आफ्नो जीविका यापन गर्न नपरोस् होइन। साथसाथै तपाईँले चाहिँ कसैप्रति द्वेष राखेर, लोभी भएर, द्वेषी भएर, मोही भएर, अभिमानी भएर कसैप्रति पनि तपाईँले चाहिँ अकुशल कर्म गर्न नपरोस्। किन त भन्दाखेरि अकुशल कर्मको विपाक भनेको साह्रै डरलाग्दो हुन्छ भन्ने कुरा यो प्रेत कथामा धेरै कुराहरू यस्ताहरू आउँछन्। आज पनि तपाईँले चाहिँ मनुष्य लोकमा गरेको अकुशल कर्मको कारणले गर्दाखेरि प्रेत योनिमा जन्मेर पनि आफूले जन्माएको छोरालाई खाएर पनि तृप्त नभएका त्यो प्रेतनी कति दुःख भोगेर बसिरहेको होलिन् भन्ने कुरा तपाईँ आफै अनुमान गरेर आजदेखि अहिलेदेखि तपाईँको चाहिँ अकुशल कर्मबाट अलग्ग भएर जीवन सुखमय शान्तिमय बनाउन सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु
साम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।